जय मसीह। सम्पूर्ण देश र विदेशमा बस्नुभएका अति नै प्रिय प्रभुका छोराछोरीहरूलाई ख्रीष्टीय अभिवादन टक्राउँदै आज तपाईहरुको माझमा आइपुगेको छु। प्रिय मित्रहरू, समयहरू ऋतुहरू बित्दै जान्छन्, परिस्थिति पनि बित्दै जान्छ, तर परमेश्वरको वचन हिजो आज सधैँभरि एक समान छ। त्यो वचनले ऋतु र परिस्थितिको साथसाथमा काम गर्दै जान्छ। त्यो वचनले हरेक ऋतुहरूमा हाम्रो जीवनमा असल कुराहरू गर्दै जान्छ, कारण त्यो वचन त जिउँदो छ। यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। मित्रहरू, हामीले हिजो आज बातचित गरिराखेका छौं, अरूको न्याय नगर, या मानिसले बाहिर हेरेर विचार गरिराखेका हुन्छन्। मानिसको स्वभाव नै बाहिर हेरेर बात गर्ने हो। मानिसको विचार त बाहिरै हेरेर सोच्ने हो, तर परमेश्वरले त्यस्तो सोच्न सक्नुहुन्न। परमेश्वरले त भित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले मानिसका हृदयका सबै कुराहरू जान्नुहुन्छ। मानिसका हरेक कुराहरू परमेश्वरलाई थाहा छ। त्यसै कारण त परमेश्वरले सामुएललाई भन्नुभयो, त्यो अग्लो भए तापनि 16 अध्यायको 7 पहिला सामुएल, त्यो अग्लो भए तापनि त्यसलाई विचार नगर, किनभने परमेश्वरले त्यसलाई इन्कार गर्नुभएको छ। परमप्रभु मानिस हुनुहुन्न। जसरी मानिसले बाहिर हेरेर विचार गर्छन्, जसरी मानिसले बाहिरको कुरालाई हेरेर याद गर्छन् कि त्यो कस्तो छ, आहा यो यस्तो छ भनेर विचार गर्छन्, तर परमप्रभु त भित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरको महिमा होस् कि तपाईहरुको माझमा आज यो वचन बोल्न परमेश्वरले सहायता गर्नुभएको छ। धेरै पल्ट मानिसले जाँच्ने गर्छन् कि वास्तविकतामा मानिसहरू धेरैचोटि मानिसहरूले बाहिरको कुरालाई हेरेर विचार गर्ने गर्छन्। हाम्रो स्वभाव नै त्यस्तै हुन्छ। मानिसहरूको स्वभाव नै त्यस्तै हो कि उनीहरूले बाहिर हेरेर विचार गर्छन्, तर परमेश्वरको स्वभाव त त्यस्तो होइन। परमेश्वरको स्वभाव ती असल स्वभाव। परमेश्वरले एकपल्ट मानिसले परमेश्वरलाई यसरी भन्छ, प्रभु भनेर जब प्रभुतिर फर्केर हृदयका कुराहरू प्रभुतिर प्रभु भन्नुभन्दा पहिले प्रभुले हाम्रो हृदयलाई स्क्यान गरिसक्नु भएको हुन्छ। यसको हृदय कति असल भन्ने कुरा परमेश्वरलाई थाहा छ, र उहाँले जहिले पनि हाम्रो हृदयका योजनाहरू पनि जान्नुहुन्छ, हाम्रा विचारहरू जान्नुहुन्छ, र हामीलाई अति नै माया गर्नुहुन्छ। यो परमेश्वरले दाउदलाई अति नै माया गर्नुहुन्थ्यो। यो परमेश्वरले दाउदको हृदयलाई जान्नुहुन्थ्यो र दाउदलाई अति धेरै औधी माया गर्नुहुन्थ्यो। यो दाउद जसले जंगलमा हुँदाखेरि परमेश्वरलाई भन्थ्यो, उछाल्थ्यो, वीणा बजाउँथ्यो, आराधना गर्थ्यो र प्रार्थना गर्थ्यो, प्रभु यस्तो छ आज, प्रभु उस्तो छ। यसरी त हामी भन्छौं भजन 69 मा गएर यस्तै गर्दाखेरि दाउदले आफ्नो हृदयका वेदनाहरू परमप्रभुलाई पोखाएको छ। हे प्रभु, पानी त टाउकोमा चढेर आइपुगेको छ। बिना कारण मानिसहरूले मलाई सताइराखेका छन्। बिना कारण मानिसहरूले मेरो खेदो गरेका छन्। बिना कारण मानिसहरूले मेरो मासु खान खोजिराखेका छन्। हे परमप्रभु, म माथि दया गर्नुहोस्। हे परमप्रभु, मेरो बिन्तीलाई सुनिदिनुहोस्। हे परमप्रभु, मेरो पुकार र मेरो चिल्लाउनलाई तपाईले याद गर्नुहोस्। दाउदले यसरी भनेका छन्।
र त्यो आफ्नो वेदना पोखाउने दाउदको हृदयलाई परमेश्वरले जान्नुहुन्थ्यो। जब दाउदले परमेश्वरलाई आफ्नो हृदयका कुराहरू पोखाए नि, परमेश्वरले उसको प्रार्थना सुन्नु भएको छ। परमेश्वरले उसको बिन्तीलाई सुन्नु भएको छ। परमेश्वरले उसको पुकारलाई सुनेर उसलाई मद्दत गर्नुभएको छ। परमप्रभु, म उभिने ठाउँ मैले हराइसकेको छु। म गहिरो खाडलमा फसिसकेको छु। परमप्रभु, मलाई सहायता गर्नुहोस् र मलाई मद्दत गर्नुहोस्। मलाई त्यो खाडलबाट निकाल्नुहोस्। उसले परमप्रभुलाई यसरी भनिराखेको छ। अनि त्यो हृदयको कुरा पोखाउने दाउदलाई परमेश्वरले चिन्नुहुन्थ्यो र एक दिन परमेश्वरले ईशैको घरमा सामुएललाई पठाउनु भयो। अर्को छोरा आउँछ, अर्को छोरा आउँछ होइन, अर्को छोरा आउँछ होइन, अर्को छोरा आउँछ होइन, तर 8वां छोरा आउँदाखेरि परमेश्वरले भन्नुहुन्छ, व्यक्ति यही हो, अभिषेक गर। परमेश्वरले उसलाई अभिषेक गर्नुहुन्छ। मलाई भन्दै गर्दाखेरि भजन 2को 8 याद आउँछ। मसँग माग र म तँलाई जाति जातिहरू तेरो उत्तराधिकारी तुल्याइ दिनेछु। जब जब ऊ आफ्नो दाजुभाइ भएकोतिर जब जान्थ्यो नि, दाजुभाइले उसलाई घृणा गर्थे र भन्थे, ए मूर्ख, तँ कहाँबाट आइस? तैँले हाम्रो 2 सामुएल 17 अध्याय पढ्नुहोस्। उसलाई यति साह्रो रिस, जब गोलियतसँग ऊ लड्न जाँदै थियो नि, त्यति बेला यति साह्रो रिसाएका छन् उसको दाजुभाइ। प्रियरो, मानिसले हामी भित्रको कुरा जान्न सक्दैन कहिले पनि। परमेश्वरले हाम्रो भित्रको कुरा जान्नुहुन्छ। एक दिन मेरो बालककालको अवस्थामा मेरो बाउ पनि नभएको, आमा पनि नभएको, कोही नभएको बेला एउटा मिटिङ जानुपर्ने भर्खर प्रभुलाई विश्वास गर्दै थिए। 2 रुपियाँ जुटाउनु मेरो लागि यति गाह्रो हुन्थ्यो त्यो अवस्थामा। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, कहिले पार्कमा सुत्ने, कहिले कसको घरमा सुत्ने, कहिले कहाँ सुत्ने। मान्छेहरूले किचनमै सुत्न दियो भने ठिकै छ, त्यही सुत्ने। कहिले काहीँ त मान्छेले नुहाउने टोयलेटमा पनि सुतेको छु म। अनि एक दिन एउटा मिटिङमा पछि लागेर गएको थिएँ कसैको अगाडि। अनि जाँदै गर्दाखेरि मलाई मान्छेले यसो भन्थे कि हाम्रै क्रिस्चियनहरूले हेर भतुवा आयो, भतुवा आयो, भतुवा आयो, अर्काको घरमा सुत्ने, अस्ति त टोयलेटमा सुतेको अरे, हेर भतुवा आयो। बाहिरबाट यसरी भन्थे क्या, मानिसले यसरी भन्ने गर्थे। मैले आँखाभरि आँसु पारेर मैले प्रभुतिर फर्केर यसो भन्थे, हे परमेश्वर, तपाईँ त मानिसहरूलाई घुरानबाट माथि उठाउने परमेश्वर अरे त, खै त मलाई त उठाउनु भएको छैन त। म त मानिसको टोयलेटतिर सुत्दैछु त, म त बाटोमा सुत्दैछु, मान्छेले खाँदै गर्दा हातमा हालिदिन्छन् अनि त्यही खान्छु त, खै त मेरो कोही पनि छैन त। मलाई पनि दया देखाउनुहोस् परमेश्वर, मलाई पनि दया देखाउनुहोस्। जब म त्यो दिनहरू याद गर्छु, प्रियहरू, आफूलाई रोक्न सक्दिन, किनभने ती वेदनाका दिनहरू। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो, बित्दै गयो, बित्दै गयो, बित्दै गयो। परमेश्वरले मलाई माथि उठाउँदै लानुभयो। जसले मलाई हेर्नु नचाहने यस्तो मान्छेलाई हाम्रो घरतिर बस्नु दियो भने त हाम्रो बेइज्जती हुन्छ भन्नेहरूले जब बिस्तारै म अगाडि बढ्दै गए, पढ्नु थाले, जब मानिसहरू मेहनत गर्दै पढ्नु थाले, जब म राम्रो कमाउने हुन थाले नि, ती व्यक्तिले मलाई के भने थाहा छ? सुरज भाइ, हाम्रोमा आउनुहोस् ल, हामी तपाईको लागि केही बनाएर राखेका छौं। मैले उहाँलाई यसो भने, मलाई तपाईको असल थोकहरू
त्यो दिन खान्छु त्यो जुन दिन मेरोमा केही पनि थिएन। अब त म किनेर खान सक्छु नि, म राम्रो होटलमा खान सक्छु, राम्रो गर्न सक्छु, मलाई तपाईको केही पनि चाहिँदैन। उहाँको मुख अँध्यारो भयो अनि उहाँले जवाफ दिन सक्नु भएन। प्रियहरू, मानिसहरूले हामीलाई बाहिर हेरेर विचार गर्छन् के हाम्रो मन कस्तो छ, हाम्रो विचार कस्तो छ, त्यो त परमेश्वरलाई मात्रै थाहा छ। परमेश्वरले देख्नु भएको थिए के। म बिस्तारै माथि जाँदै गए सेवक बने। अझ थाहा छ चर्चेसमा हिजो आज मलाई चर्चेसहरूको नाटक देख्दा मलाई दिक्क वाक्क लाग्छ। जसले राम्रो दशमंश भेटिदिन जान्दछ नि, जता मुलको उता ढल्कु पास्टरहरू उतै ढल्किन्छन्। म कसैको विरोध बोलेको होइन, तर मैले हकीकत देखेको। म त महिनामा 250 रुपियाँ कमाउँथे। 250 रुपियाँको दशमंश कति आउँथ्यो? 25 रुपियाँ आउँथ्यो होइन त। अनि 25 रुपियाँ त उनीहरूको लागि केही जस्तो। मान्छेहरू कतिजना 50,000, 20,000, 30,000 स्यालेरी खाने त्यो समयमा थिए। उनीहरूको धेरै दशमंश आउँथ्यो। पास्टरहरू उनीहरूकै घरमा बेसी जान्थे, उनीहरूसँगै बेसी कुरा गर्थे। पास्टर बा मेरो लागि प्रार्थना गरिदिनुहोस् है। होइन जाऊ ठिक छ गरिदिन्छु, यसरी बोल्थे। अनि अर्को मान्छेले पास्टर बा प्रार्थना गरिदिनुहोस्। हुन्छ भाइ हुन्छ, प्रार्थना गर्छ, आउनुहोस् न। त्यति बेला प्रार्थना। हामी आज पनि मानिसलाई, हामी सेवकहरूले पनि यसरी न्याय गरेका छौं, या भनौं यसरी विचार गरेका छौं। त्यसबाट हामीले केही पाउँछौं कि भन्ने आशा राखेका छौं। तब गएर हामीले मान्छेको पक्षपात गर्छौं। प्रियहरू, परमेश्वरले त हाम्रो हृदयका विचारहरू जान्नुहुन्छ। हृदयका तिम्रा चोटहरू सबै येशू मानिको हुन्छ। हृदय स्वार्थी यो दुनियाँमा सहारा तिमीलाई मिल्छ। परमेश्वरले नि मानिसको हृदयको कुराहरू जान्नुहुन्छ र उहाँलाई निको पार्नुहुन्छ। परमेश्वरमा मात्रै मानिसले सहारा पाउँछन्। परमेश्वरमा मात्रै मानिसले छुटकारा पाउँछन्। परमेश्वरमा मात्रै मानिसहरूले हिलिङ पाउँछन्। परमेश्वरमा मात्रै मानिसहरूले आफ्नो जीवनका हरेक कुराहरू सन्ताउन पाउँछन्। धेरैपल्ट मानिसले हामीलाई जाँच गरेका छन्। बाहिर हेरेर मानिसहरूले विचार गरेका छन्। बाहिरको कुरालाई मानिसहरूले हेरेका छन्। यो त ह्यान्डसम रहेछ नि, वाउ, यो त पढे लेखेको रहेछ नि। म एक दिन एउटा चर्चमा गएको थिएँ केही समय पहिला। राम्रो आराधना गर्ने टिम थियो त्यो चर्चमा। राम्रो आराधना गर्ने, शक्तिशाली आराधना गर्ने भनौँ न। अब ज्ञान बुद्धिले सिस्टमहरू दामी दामी। तर त्यो आराधनामा एकजना लाटो दाजु, आवाज पनि त्यति राम्रो नभएको, उनी जब चिच्चाएर, उनको आवाज पनि एकदम ठुलो, धोन्द्रे, जब उनी चिच्चाएर गाउन थाले नि, तिनीहरूको म्युजिक ब्यान्ड सबै चुप लाग्यो के। जब उनी बोल्नु थाले चुप लागे अनि सबै शान्त भए। अनि उनले प्रार्थना गरे, अनि प्रार्थना गरेर आमिन पनि भयो। जब गवाईको समय आयो, त्यति बेला उनले जुरुक्क उठेर गवाई दिन थाले। मलाई क्षमा गर्नुहोला, तपाईले मलाई नगाउनु, तपाईको आवाज राम्रो छैन, म्युजिकमा सबै बिग्रिन्छ भनेर भन्नु भएको थियो। तर मैले आफैलाई रोक्न सकिनँ। येशू ख्रीष्टले मलाई यसो भन्दै हुनुहुन्थ्यो, के तैँले गाउँदैनस् तैँले? म तेरो आवाज सुन्न चाहन्छु। मलाई यिनीहरूले यो
क्वा टिम यिनीहरूले गरेको सबै कुराहरू मलाई नाटक लागेको छ। तेरो हृदयबाट निस्केको शब्द म सुन्न चाहन्छु, किनभने तेरो हृदय मेरो लागि असल छ। के गाउँदैनस् मेरो लागि आज तैले? गा, मेरो लागि गा। परमेश्वरले मलाई यसो भन्नुभयो, तब मैले गाएँ। जब उनले त्यो गाए, त्यो कुरा भने, यो टिमहरू उठेर रुन लागे, हामीलाई क्षमा गर्नुहोस्। परमेश्वरले त हृदयका कुराहरू चाहनुहुन्छ। हृदयको बलिदान र हृदयको भेटी परमेश्वरले चाहनुहुन्छ, न कि बाहिरको कुरा। म छ कि परे त्यो चर्चमा त्यो दिन मैले यो प्रचार गरेँ, परमप्रभुले हृदयका कुराहरू जान्नुहुन्छ। परमप्रभु हृदयबाट धेरै जवानहरूले त्यो दिन पश्चाताप गरे, धेरै जवानहरू त्यो दिन रुँदै आए। धेरै जवानहरूले भने, म पनि साँचो आराधना गर्न चाहन्छु, म पनि साँचो सेवा गर्न चाहन्छु, म पनि साँचो कुरा परमप्रभुमा रमहाट गर्न चाहन्छु। उनीहरूले गर्दै गरेको पश्चाताप मैले त्यहाँ देख्दै थिएँ। प्रिय हो, धेरै पल्ट मानिसहरू नाटक गर्छन्, चर्चमा नाटक गर्छन्। अलिक गाउने बजाउने छ भने, गिटार बजाउन आयो भने आराधनामा उभाइदिन्छन्। होइन प्रियको, परमेश्वरमा समर्पित व्यक्ति परमेश्वरले खोज्नु भएको हो। परमेश्वरले पोस्टर खोज्नु भएको होइन, परमेश्वरले चाहिँ भित्रको कुरा खोज्नु भएको हो। यसै कारण हामी बाहिर विचार नगरौँ, अरूको निन्दा नगरौँ, अरूको बारेमा विरोध नगरौँ, अरूलाई नहोच्याउँ, अरूलाई अझै उच्च आदर गरौँ। तब गएर परमेश्वर तपाईलाई मलाई आशिष दिनुहुन्छ। आजको वचनबाट प्रभुले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।